नमस्कार, हजुरहरूलाई सिम्पल एन्ड यम्मी नेपाली फुडमा स्वागत छ। आज म हजुरहरूको लागि एकदमै मिठो र एकदमै सजिलो ठेकुवाको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ। विशेष गरी ठेकुवा चाडपर्वहरूमा बनाइने गरिन्छ। यसलाई खजुरी पनि भन्ने गरिन्छ। त्यसको लागि चाहिने सामग्रीहरूमा मैले लिएको छु 2.5 कप मैदा, त्यसै गरी 1 कप सुजी, त्यसै गरी आधा कप चिनी, त्यसै गरी आधा कप नरिवलको धुलो, त्यसै गरी 3 चम्मच घिउ। अब यसमा थोरै थोरै चिसो दुध राख्दै मज्जाले मिक्स गर्नु होला। हजुरहरूले यसमा सुकमेलको पाउडर पनि राख्न सक्नुहुन्छ। यसरी मुस्दै एउटा डो बनाउनु पर्ने हुन्छ। पिठो धेरै सारो पनि हुनु हुँदैन, धेरै गिलो पनि हुनु हुँदैन। पिठो मुस्दा एकदमै ख्याल गरेर मुस्नु होला। यति पिठो मुस्नको लागि मलाई 1 कप दुध लागेको छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि बेल आइकनलाई पनि प्रेस गर्नु होला। त्यसपछि यसलाई आधा घण्टा जस्तो छोपेर राख्नु होला। आधा घण्टा पनि भइसक्यो। पिठो एकदमै राम्रो र एकदमै नरम भएको छ। यो पिठोबाट थोरै थोरै पिठो लिगेर सानो सानो डल्ला बनाउनु होला। यसरी बनाइसकेपछि यसलाई हल्का प्रेस गर्नु होला। त्यसपछि यसलाई मनपर्ने डिजाइन बनाउनु होला। मैले चाहिँ काँटा चम्मच प्रयोग गरेको छु। हजुरहरूलाई जस्तो बनाउन मन लाग्छ त्यस्तै डिजाइन बनाउनु होला। डिजाइन बनाउन मन लागेन भने नबनाउँदा पनि हुन्छ। यसरी नै सबै बनाउनु होला। धेरै बाक्लो पनि नबनाउनु होला, फेरि काँचो हुन्छ। ठिक्कको बनाउनु होला। त्यसपछि म एउटा प्यानमा तेल राख्छु। तेल राम्रोसँग तातिसकेपछि यसमा 4-5 वटा गरेर राख्नु होला। त्यसपछि यसलाई यसरी नै फर्काउँदै पकाउनु होला। यसलाई रातो रातो हुन्जेलसम्म पकाउनु पर्छ। यतिको बनाउनु होला। यसरी नै निकालेर एउटा प्लेटमा राख्नु होला। 10
10-12 दिनसम्म पनि यो केही पनि बिग्रिदैन। वाउ, एकदमै राम्रो देखिएको छ। यसरी नै सबै ठेकुवा बनाउनु होला। ठेकुवालाई हामीले खाजाको रूपमा पनि खान सकिन्छ चियासँग। एकचोटि हजुरहरूले पक्कै पनि ट्राई गर्नु होला। एकदमै मिठो हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक शेयर पनि गर्न नबिर्सिनु होला। थ्यांक यू।